विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहितवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवीरध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहिनी संयुक्ता विद्यादानं करोतु मे। ओम श्री सच्चिदानंद परमात्मने नमः। ओम वेदाय नमः। ओम वेदपुरुषाय नमः। ओम सरस्वत्यै नमः। ओम गुरुचरण कमलेभ्यो नमः। सम्पूर्ण सज्जन महानुभावहरुमा हार्दिक नमस्कार अनि राधे राधे न्यानो आध्यात्मिक अभिवादन टक्राउन चाहन्छु। म सुदीप कृष्ण। भोलि 2077 साल श्रावण 27 गते मंगलबार अर्थात् सन् 2020 अगस्त 11 तारिकका दिन यस पृथ्वी धरातलमा परब्रह्म भगवान श्री कृष्णचन्द्रको प्रकट भएको थियो। भगवान श्री कृष्णचन्द्रको प्राकट्य दिवसका अवसरमा, जसलाई श्री कृष्ण जन्माष्टमीका नामले चिनिन्छ, सबैलाई भगवान श्री कृष्णचन्द्रको प्राकट्य दिवसका अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै भगवान श्री कृष्णचन्द्रको सम्पूर्णमा अपार कृपा प्राप्ति होस् भन्न चाहन्छु। भगवान श्री कृष्ण क्रिस कर्षणे अर्थात् क्रिस कर्षणे धातुबाट कृष्ण शब्द बनेको छ। क्रिस कर्षणे धातुमा लिट प्रत्यय लागेर कृष्ण शब्द व्युत्पन्न हुन्छ संस्कृत व्याकरण अनुसार, जसमा क्रिसको अर्थ सर्वाकर्षक भन्ने बुझिन्छ। नको अर्थ नजिक पुग्नु, दास्यभाव हुनु, भक्ति हुनु भन्ने बुझिन्छ। यस प्रकार समस्त जनहरूलाई भक्ति मार्फत सर्वाकर्षित गर्नुभएका भगवान श्री कृष्णचन्द्र सबैको स्वामी हुनुहुन्छ। खास गरी यस पृथ्वी धरातलमा बेला बखतमा जब जब धर्मको हानि हुन्छ, साधु सन्तहरू बाँच्न नसक्ने अवस्था पैदा हुन्छ, तब तब सम्पूर्ण प्राणीहरूका, भूतहरूका, जीव र जगतका स्वामी परमेश्वर यस जगतमा विभिन्न रूप, विभिन्न वर्ण र विभिन्न स्थानको रूपमा प्रकट हुनुहुन्छ। यस्तै प्रकारबाट भगवान श्री कृष्णचन्द्र आजभन्दा करिब 5000 देखि 6000 वर्ष अगाडिको समयको अन्तरालमा भगवान श्री कृष्णचन्द्र वैवस्वत मनुको कालमा 28औं द्वापरमा मथुरा नगरमा प्रादुर्भाव हुनुभएको थियो। भनिएको पनि छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतः अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको हानि हुन्छ, जब जब साधु सन्तहरूमाथि अन्याय अत्याचार हुन्छ, जब जब साधु सन्तहरू
अरू बाँच्ने अवस्था रहँदैन धरतीमा, तब भगवानको अवतरण हुन्छ। यो वचन स्वयं भगवान श्रीकृष्णले श्रीमद् भगवत गीतामा अर्जुनका उपरमा बताउनु भएको छ। त्यस्तै उहाँले फेरि पनि भन्नुभएको छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधुजनहरूको रक्षाका निमित्त, धर्मको स्थापना गर्नका निमित्त र दुष्टजनहरूको अन्त्य गर्नका निमित्त युग युगमा म प्रकट हुन्छु भनेर अर्जुनका उपरमा भगवान श्रीकृष्णचन्द्रले बताउनु भएको छ, जसलाई हामीले श्रीमद् भगवत गीतामा हामीले अध्ययन गर्न सक्छौँ। जुन गीता महाभारत स्मृति ग्रन्थ अन्तर्गत महाभारतको एउटा सानो अंश हो, जसलाई सम्पूर्ण ज्ञानको पनि ज्ञान भनेर मानिन्छ र अत्यन्तै अनुपम ग्रन्थ हो। श्रीमद् भगवत गीता भगवान श्रीकृष्णचन्द्रका अनमोल वचनहरू हामीले त्यहाँ अध्ययन गर्न सक्छौँ, मनन गर्न सक्छौँ र त्यसलाई व्यवहारमा उतार्न सक्छौँ। खास गरी अहिलेको विश्वमा जुन प्रकारको परिस्थिति सिर्जना भइराखेको छ, कलिको अहिले 5121 औँ वर्ष चल्दैछ अहिले, र यो कली कालमा मानिसहरू विभिन्न कारणबाट दुःख बेहोर्ने, सन्ताप हुने, जुन मानिसको जीवनको एउटा परम गन्तव्य हो त्यसलाई छोडेर त्यसभन्दा निकै पर दौडिरहेका हुनेछन्, भौतारिरहेका हुनेछन् भनेर विभिन्न ग्रन्थहरूले र त्यसैको अध्ययनद्वारा निखारिनु भएका विभिन्न साधु सन्त एवं भविष्यवक्ताहरूले पनि त्यो कुराहरूलाई प्रमाणित गर्दै आइरहेका छन्। खास गरी भगवान श्रीकृष्णचन्द्रको स्वरूप, खास गरी भगवान श्रीकृष्णचन्द्रको स्वभाव, खास गरी उहाँको गुण कीर्ति यो कुनै शब्दद्वारा वर्णन गर्न सकिने विषय होइन। तैपनि त्यस्तो खालको एउटा षड ऐश्वर्यले सम्पन्न एउटा परब्रह्म साकार रूपमा मानिसको अगाडि प्रकट हुनु चान्चनी कुरा थिएन। मथुराको कंसको जेलमा जेल जीवन बिताइरहनु भएका वसुदेव र देवकीलाई पिता र माताको रूपमा स्वीकारेर, पिता र माताको रूपमा उहाँहरूलाई मानेर भगवान श्रीकृष्णचन्द्र जो परब्रह्म स्वरूप हुनुहुन्छ, उहाँ स्वयं यस धरतीमा अवतरित हुनुभएको थियो। कतिलाई लाग्न पनि सक्छ ईश्वरले जन्म लिँदै ईश्वरले मानिसको जस्तरी अग्नि, तेज, पृथ्वी, जल, आकाश यी पाँच भौतिक वस्तुहरूद्वारा बनेको शरीर यदि ईश्वरले धारण गर्दछ भने त्यो ईश्वर सर्वत्र हुन सक्दैन। तर यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने हामी भित्र, प्रत्येक प्राणी भित्र ईश्वरको अंश छ। हामी त्यो ईश्वरका अंश स्वरूप हौ र त्यो ईश्वर यदि हामी भित्र छ भने कुनै व्यक्तिमा ईश्वरको बढी अंश लिएर उपस्थित हुन सक्दछ, अवतीर्ण हुन सक्दछ। तर खास गरी देवकी र वसुदेवको पुत्रको रूपमा जसरी भगवान श्रीकृष्णचन्द्र प्रकट हुनुभयो, खासमा उहाँ 9 महिना गर्भमा रहेर जसरी सामान्य मनुष्यको तरह दुःख भोगेर उहाँ पैदा हुनुभएको होइन। यहाँनिर बुझ्न जरुरी छ। प्रकृतिमा आइसके पछाडि ईश्वर स्वयं ईश्वर आउँदा पनि प्रकृतिको नियमलाई मानेर आउनुपर्छ। त्यसकारण देवकीको शरीरमा एउटा बच्चा शरीरमा छ भन्ने एउटा अनुभव प्राप्त गराइदिनु भयो। तर उहाँ स्वयं ज्योति स्वरूप आफ्नो लोकबाट यस धाममा, स्वधामबाट यस पृथ्वी तलमा प्रकट हुनुभएको थियो र उहाँले एउटा मानिसको जीवनमा रहेर शरीर धारण गरेर सम्पूर्णलाई एउटा निराकार परब्रह्मसम्म पुग्ने
का निमित्त विभिन्न प्रकारका ज्ञान दिनुभयो। उहाँले म साकार रूपमा यहाँ जसरी आएको छु, यदि मेरो साकार रूपलाई जान्यौ भने त्यो पर ब्रह्म स्वरूप तिम्रो आफ्नो जुन अवस्था हो त्यसलाई प्राप्त गर्न सक्नेछौ भनेर भगवान श्रीकृष्णचन्द्रले कुरुक्षेत्रको महाभारतको युद्धमा अर्जुनका उपरमा बताउनु भएको थियो। खास गरी भगवान श्रीकृष्णचन्द्रको जीवनीबाट, उहाँको प्राकट्य दिवस हामीले मनाइरहँदा उहाँको जीवनबाट हामीले जान्न सकिने विषयहरू अनेक छन्। यदि उहाँका जीवनका कुनै पनि सानो स्वभाव गुणलाई हामीले आफ्नो जीवनमा उतार्न सक्यौँ भने हामी मानव हुनुको महत्त्व त्यहाँनिर प्रमाणित हुन्छ। उहाँले जसरी सशरीर आफू यस पृथ्वी तलमा लीला गर्नुभयो, जसरी उहाँसँग शरीरको अहङ्कार रहेन, जसरी हामी सामान्य मनुष्यको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि जति पनि लोभ, क्रोध, वासनाहरू छन् त्यो सबैभन्दा पर हुनुहुन्थ्यो। उहाँले लीला गर्नका निमित्त मनुष्य भएर कतिसम्म बेहोर्नु पर्दछ, कतिसम्म असल कर्म गर्नुपर्दछ भनेर उहाँले आफ्नो लीलाहरू मनुष्यकै तरहमा गर्नुभयो। तर त्यो हरेक लीला उहाँका त्यो आसक्ति भावले गरिएका थिएनन्। हामी बुझ्न सक्दछौँ। देवकी र वसुदेवलाई माता पिताको रूपमा प्राप्त गर्नुभयो। तत्पश्चात उहाँ तुरुन्तै गोकुलमा गइकन नन्द बाबा र यशोदाको घरमा हुर्किनु भयो। उहाँलाई नै माता पिता मान्नुभयो। त्यसपछि उहाँ फेरि कंसवध जुन आफ्नो जीवनको महत्त्वपूर्ण, आफ्नो अवतारको महत्त्वपूर्ण कर्म थियो त्यो सम्पन्न गर्नका निमित्त मथुरा फर्किनु भयो। यस्तै विभिन्न प्रकारबाट फेरि उहाँले सबैलाई छोडेर एउटा वृन्दावनमा गोपिनीहरूसँग लीला गर्नुभयो। राधासँगको प्रेमका निमित्त जहाँ भोग हुँदैन, जहाँ वासना हुँदैन, जहाँ उहाँले सामान्य अर्थमा भन्दा उहाँले त्यसलाई विवाहको रूपमा परिणत गर्न पनि त्यो आवश्यक रहेन। जबकि उहाँले राधा रानीसँग जुन प्रेम गर्नुभयो त्यो अत्यन्तै अद्भुत, पवित्रतम, पावन प्रेम थियो। प्रेमले कसैलाई बाँध्दैन, मायाले बाँध्दछ तर प्रेमले बाँध्दैन। प्रेममा सबै जति मनहरू प्रेममा बाँधिएका छन् ती स्वतन्त्र हुन्छन्। एकले अर्कोलाई सम्मान गर्ने वातावरण हुन्छ, तर मायामा बाँधिने वातावरण हुन्छ। एकले अर्कोलाई आफू अनुकूल नभएमा नस्वीकार्ने स्थिति भइरहेको हुन्छ। तर उहाँले राधा रानीलाई पनि चटक्कै छोडेर उहाँले हिँड्नु भएको छ आफ्नो जीवनमा, किनकि उहाँ प्रेममा सर्वोत्कृष्ट प्रेम गर्न सक्नुहुन्छ। उहाँ युद्धमा सर्वोत्कृष्ट युद्ध गर्न सक्नुहुन्छ। उहाँ ज्ञानमा सर्वोत्कृष्ट ज्ञान दिन सक्नुहुन्छ। उहाँ पुत्रको रूपमा सर्वोत्कृष्ट पुत्र बन्न सक्नुहुन्छ। उहाँ शासकको रूपमा सर्वोत्कृष्ट शासक बन्न सक्नुहुन्छ। विभिन्न 6वटै ऐश्वर्यद्वारा कोही सम्पत्तिले गर्दा ठुलो हुन्छ, कोही शक्तिले गर्दा ठुलो हुन्छ, कोही रूपले गर्दा ठुलो हुन्छ। यावत प्रकारले हरेक व्यक्ति हरेक कारणबाट अहङ्कारलाई अगालिरहेका हुन्छन्, घमण्डमा रमाइरहेका हुन्छन्। तर उहाँसँग सबै 6वटै ऐश्वर्य उहाँसँग थियो, जस कारण त्यो ऐश्वर्य रहँदै पनि उहाँले कहिल्यै पनि त्यसको घमण्ड गर्नुभयो। उहाँ सर्वव्यापक हुनुहुन्छ, सर्वसामर्थ्यवान हुनुहुन्छ। र उहाँले एउटा पुत्रको रूपमा रहँदा, एउटा प्रेमीको रूपमा रहँदा, एउटा सारथीको रूपमा रहँदा, एउटा शासकको रूपमा रहँदा र हरेकले हरेक रूपमा उहाँलाई प्राप्त गर्दा हरेकका निमित्त उहाँ अनुकूल बनिदिनु भयो। त्यसकारण हामी आफैले पनि, हामी मनुष्य
देह धारण गरेका हामी मानवहरूले पृथ्वी, जल, अग्नि, वायु र आकाशद्वारा निर्मित यो पाञ्चभौतिक देह नाशवान छ। जुन चिजलाई हामीले म भन्दैनौँ, मेरो घर मेरो सम्पत्ति, त्यो जुन चिजलाई हामीले मेरो म भन्दैनौँ, त्यो नभनिएको चिज म हो र त्यो चिज नै ईश्वरको शक्ति हो। नैनं छिन्नन्ति सहस्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। श्रीमद् भगवत गीतामा नै भन्नुभएको छ भगवान श्री कृष्णचन्द्रले, यो आत्मा अविनाशी छ, कहिल्यै मर्दैन, नित्य छ, शाश्वत छ, सनातन छ। यही आत्माले हाम्रो शरीरमा वास गर्दछ। यो शरीरको कर्म अनुसार, यो शरीरको भोग अनुसार यो आत्माले उत्तम गति प्राप्त गर्दछ। त्यसलाई आत्माको रूपमा जान्नुस्, या यदि हजुरले मान्नुहुन्न भने शक्तिको रूपमा जान्नुस्, या हजुरलाई अझै विश्वास लाग्दैन भने यो शरीर, यो देह के को कारणले गर्दा चेतनशील छ, यो देह कुन कारणले गर्दा यसरी चलिरहेको छ, स्वचालित भइरहेको छ, यसतर्फ ध्यान पुर्याउन म अनुरोध गर्न चाहन्छु। खास गरी म यहाँहरू समक्ष मेरा कुरा राख्दै गर्दा म ज्ञानी छु भन्ने अर्थ नलागोस्। म सिकार्नु हुँ, हजुरहरू पनि म सिक्न चाहिरहेको छु, हजुरहरू पनि सिक्न चाहनुहोस्। र समग्र मानवले मानव हुनुको महत्त्व र यस धरतीमा मानव भएर जीवनको महत्त्व र हामी जन्म र मरण, जन्मभन्दा अगाडि र मरणभन्दा पछाडि पनि हाम्रो जीवन छ, आत्मा मर्दैन, सर्दछ भन्ने कुरालाई आत्मसात गर्न सक्यौँ भने पक्कै पनि हामी असल कर्ममा रत हुनेछौँ, असल कर्ममा लीन हुनेछौँ। र जुन कर्महरू हामी गर्दछौँ ती प्रत्येक कर्महरूमा आसक्ति नराखिकन, वासना नराखिकन र त्यसबाट एउटा सकाम भावले कामना गरेर फलको आशा नगरिकन निष्काम रूपले हरेक कर्म हामी जहाँ जस्तो कर्ममा आबद्ध छौँ त्यही हामीले एउटा सत्य र अहिंसालाई आत्मसात गरेर भगवान श्री कृष्णचन्द्रको अमूल्य जुन वचन छ, दिव्य वचन छ, त्यसको अमृतलाई प्राप्त गर्न सक्दछौँ। यदि हामी फलमा आसक्त हुन्छौँ, फलको आसक्ति हामीसँग छ भने हामीले कर्मलाई राम्रोसँग सम्पादन गर्न सक्दैनौँ। त्यसकारण मनुष्य देह धारण गरेपछि शरीरम आद्यम खलु धर्म साधनम भनिएको छ। शरीर नै धर्म साधनको प्रमुख माध्यम हो। त्यसकारण शरीर बचाउनु पर्दछ र आवश्यकता अनुरूप यो शरीरलाई जति आवश्यक पर्छ त्यति वस्तुहरू हामीले भोग गर्नु पर्दछ। शुक्ल यजुर्वेदमा भनिएको छ, ईशा आवास्यम इदम सर्वम यत्किञ्च जगत्याम जगत तेन त्यक्तेन भुञ्जिता मागृधः कस्य सोइत्थन। अर्थात् यो सम्पूर्ण जगत ईशा आवास्यम ईश्वरद्वारा ढाकिएको छ र यहाँ भएका प्रत्येक चराचर यो जगतमा प्रत्येक वस्तुको तिमी भोग गर्दछौ भने त्यसलाई मेरो नभनिकन गर, उही परमेश्वरको हो भनेर गर। त्यसकारण हामी यदि भगवान श्रीकृष्णचन्द्रका यावत प्रकारका अनगिन्ती वचनहरू छन्, उहाँका लीलाहरूबाट, उहाँको जीवनीबाट हामीले आफू भित्र रहेको जुन सच्चिदानन्द परब्रह्मलाई चिन्ने एउटा भर्याङ बनाउन सक्दछौँ। हो, भक्तिलाई प्राप्त गर्न कठिन छ। ज्ञान योग, भक्ति योग, कर्मयोग, अनेक प्रकारका योगहरूको विशद वर्णन भगवान श्रीकृष्णचन्द्रले गीतामा गर्नु भएको छ। त्यो सबैलाई हामीले प्राप्त गर्न त सक्दैनौँ, त्यो सबै जानेर त्यसमा पूर्ण हुन त हामी कोही पनि सक्दैनौँ, तर त्यसलाई सिक्ने प्रयास गर्न हामी सक्दछौँ, जसले यो मानव मात्रको जीवनलाई कल्याण प्रदान गर्दछ। त्यसकारण यो श्रीकृष्ण जन्माष्टमीले हामी सबैले एउटा असल मानव बन्नेतर्फ उन्मुख गराओस् र भोलि श्रीकृष्ण जन्माष्टमी
जुन अष्टमी तिथि छ, सूर्योदयपछि केही समय सप्तमी तिथि रहेको छ र त्यस पश्चात अष्टमी तिथि अर्को दिन बिहानसम्म रहेको छ। हामीले सकिन्छ भने यदि हामी स्वस्थ छौँ, हाम्रो शरीर स्वस्थ छ भने हामीले भगवान श्रीकृष्ण चन्द्रको पार्कट्य दिवसमा व्रत उपासना गरेर भगवान श्रीकृष्ण चन्द्रको आराधना गर्न सक्दछौँ, ध्यान गर्न सक्दछौँ। पूजा उपासना गर्दाको बखतमा यहाँहरूले ओम नमो नारायणाय अर्थात् ओम नमो भगवते वासुदेवाय अर्थात् हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे इत्यादि जुनसुकै मन्त्रहरू यहाँहरूले जान्नुभएका भगवानका नामहरू जप्न सक्नुहुनेछ, स्मरण गर्न सक्नुहुनेछ, जसबाट हामीलाई हाम्रो देहलाई त्यो परमात्मासँग साक्षात्कार गराउने बाटोतर्फ एउटा उत्तम साधन बन्नेछ। जुन धर्म संस्कार संस्कृतिमा हामी हुर्केका छौँ त्यही रूपबाट हामीले परब्रह्मको ध्यान गर्न सक्दछौँ। भगवान श्रीकृष्ण चन्द्रलाई पुत्र रूपमा, पिता रूपमा, सखाको रूपमा या प्रेमीको रूपमा, अन्य कुनै पनि रूपमा हामीले प्राप्त गर्न सक्दछौँ। भक्तको हृदयमा जसरी भगवानलाई प्राप्त गर्ने इच्छा हुन्छ, जुन प्रकारले भक्तले भगवानलाई आफ्नो बनाउने इच्छा गर्दछ या स्वयं भगवानमा आफूलाई विराजमान गराउन इच्छा गर्दछ, त्यही रूपबाट भगवान स्वयं हाम्रो अन्तरात्मामा प्रवेश गर्नुहुन्छ। हाम्रो अन्तरात्मामा भगवान श्रीकृष्ण चन्द्रको स्वरूप यथावत छँदैछ। त्यो परब्रह्म परमेश्वरको स्वरूप हाम्रो आत्मामा छँदैछ। तर त्यसलाई हामी जागृत गर्न सक्यौँ भने हामीले ईश्वरलाई चिन्दछौँ। यदि त्यो आत्मालाई, त्यो परमात्माको अंशलाई हामीले अनुभव गर्न सक्दछौँ भने हामीले यो एउटा पाञ्चभौतिक देहबाट बनेको शरीरमा तालु भागमा जुन मस्तिष्क छ, त्यो मस्तिष्कमा जुन तत्त्वले हामीलाई निरन्तर ज्ञान प्रवाहित गराइरहेको छ, त्यो तत्त्वसँग हामी जोडिन सक्दछौँ। यो शरीरबाट, यो शरीरका इन्द्रियहरूलाई जितिसके पछाडि, इन्द्रियातीत भइसके पछाडि हामी एउटा विचारको तहमा पुग्दछौँ, जुन विचार हाम्रो ध्यान मार्फत परमेश्वरसँग जोडिन सक्दछ। हो, हामी शरीरका हरेक चिजहरूको ज्ञान गर्न सकौँला, तर यो शरीरलाई जीवित कसले गराएको छ? यो मस्तिष्कमा क्षण विभिन्न ज्ञानहरू प्रवाहित कसले गराइराखेको छ? हामी त्यो ज्ञान दिने तत्त्वसँग हामी जोडिन किन नचाहने? त्यो ज्ञान दिने तत्त्वसँग हामी सम्बन्ध गाँच्न किन नचाहने? त्यो ज्ञान दिने तत्त्वसँग, त्यो आत्मासँग, त्यो परमात्मासँग हामी जोडिन किन नचाहने? त्यसलाई चिन्न हामी किन नचाहने? जसबाट एउटा सत्य स्थापित हुन्छ, सत्य विचार बन्दछ, जसबाट चित्त शुद्धि हुन्छ र त्यहाँ एउटा यो भौतिक सुख र दुःखभन्दा परको एउटा आनन्द प्राप्त हुन्छ। त्यो आनन्द दीर्घकालसम्म रहन्छ, कहिले नाश हुँदैन, त्यो शाश्वत हुन्छ। त्यस्तो आनन्दमा पुगेपछि सच्चित आनन्द, सच्चिदानन्द प्राप्त हुन्छ। र जुन जानिसके पछाडि जान्न लागि केही पनि रहँदैन। त्यसैले भनिएको छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्यो सच्चित आनन्दको स्वरूप भगवान श्रीकृष्ण हुनुहुन्छ। सम्पूर्ण संसारको, जगतको उत्पत्तिको हेतु हुनुहुन्छ। तिनै तापहरूलाई नष्ट गर्न सक्ने, विनाश गर्न सक्ने र यो भौतिक सुख र दुःखभन्दा परको त्यो अत्यन्त चिन्मय सुख छ, त्यो सुख, त्यो आनन्द प्राप्त गराउन सक्ने भगवान श्रीकृष्ण चन्द्र हुनुहुन्छ। त्यसकारण हाम्रा इन्द्रियहरू दुर्बल हुन्छन्,
हाम्रा अङ्गहरू दुर्बल हुन्छन् तर हाम्रो मस्तिष्क तेज छ। यसले प्रमाणित गर्दछ कि मनुष्य भोगका निमित्त होइन ज्ञानका निमित्त पैदा भएको हो। त्यस्तै गरी सम्पूर्ण पशु आदिहरूमा इन्द्रियहरू बलवान हुन्छन्, शरीर बलवान हुन्छ तर मस्तिष्कको बुद्धि क्षीण हुन्छ। यसले प्रमाणित गर्दछ पशुहरू भोगका निमित्त उत्पादन भएका हुन्। यसको अर्थ उनीहरूले जे भोग गर्दछन् त्यो प्रारब्धको कर्मअनुसार गरिरहेका छन्। उनीहरूले नयाँ कर्म बनाउन सक्दैन र उनीहरूले शारीरिक कर्म गर्दछन्। तर मानिस शरीर दुर्बल छ तर मस्तिष्क तेज छ। यो मस्तिष्कको काम गर्नका निमित्त शरीर पनि ईश्वरले बनाइदिनु भएको छ, तर यो मस्तिष्कको कर्मका निमित्त मनुष्यको जन्म भएको। सकल 84 लाख योनि पार गरे पछाडि जुन जन्म भयो त्यो हाम्रो मनुष्य जन्म हो। त्यसकारण पृथ्वी जस्ता लोकहरू कैयन ग्रहहरू छन् जहाँ जीवहरू छन्। यस्ता ब्रह्माण्डहरू अनेक ब्रह्माण्डहरू छन् जहाँ जीवनहरू छन्। हामीले के बुझ्नु पर्दछ भने यो सम्पूर्ण जहाँ जस्ता प्रकारका प्राकृतिक अवयवहरू छन् त्यस्तै प्रकारका जीवहरूको निवास हुन्छ। त्यसकारण हामीले जुन कर्म गर्दछौँ त्यही कर्मको फलस्वरूप आगामी जीवन हामीले प्राप्त गर्दछौँ। हाम्रो आत्माले त्यस्तै जस्तो चाहन्छ, हाम्रो मनले हाम्रो शरीरले जे कर्म गर्दछ त्यही कर्ममा अधीन भएर यो आत्माले अर्को देहमा आफूलाई स्थापित गर्दछ। Energy can neither be created nor be destroyed. It can be changed from one form to another form. अङ्ग्रेजीमा भनाइ छ, शक्तिलाई नष्ट गर्न सकिन्न न त यसलाई उत्पादन नै गर्न सकिन्छ। यसलाई एउटा रूपबाट अर्को रूपमा रूपान्तरण गर्न सकिन्छ। यो महान वैज्ञानिकहरूले पत्ता लगाएको रहस्य हो। तर हामी यदि शास्त्र अनुकूल विचार राख्दछौँ र हामीले ध्यान दिएर हेर्दछौँ भने वैदिक शास्त्रहरूले हामीलाई धेरै अगाडिदेखि सृष्टिकालदेखि नै यस सम्बन्धमा ज्ञान गराइरहेका छन्। हजुरले शक्ति भनेर चिन्नुहोस्, आत्मा भनेर चिन्नुहोस् या जुनसुकै रूपमा हजुरले चिन्नुहोस्, तर यो विश्वलाई चलाउने चराचर जगतको स्वामी एउटा कुनै छ। त्यो शक्ति हजुरले आज श्रीकृष्ण चन्द्रको प्राकट्य दिवसको अवसरमा भगवान श्रीकृष्ण चन्द्रलाई मान्न सक्नुहुन्छ या हजुरको इष्ट देवता या अन्य कुनै पनि रूपमा मान्न सक्नुहुन्छ, जसबाट हजुर त्यो परब्रह्ममा पुग्ने बाटो तय गर्न सक्नुहुन्छ। र अनेक बाटोहरूबाट हामी त्यो परम परमात्मा सच्चिदानन्द स्वरूपमा हामी लीन हुन सक्दछौँ, जसबाट जन्म मरण जरा व्याधि आदि सम्पूर्ण स्थितिबाट हामी पार पाउन सक्दछौँ। त्यो वैकुण्ठ लोकको हामीलाई प्राप्ति हुन्छ। त्यसकारण हामीले यसरी बुझ्नु पर्दछ। खास गरी श्रीकृष्ण चन्द्रलाई चिन्ने आधार उहाँले यस धराधाममा आएर साकार रूपमा जति लीलाहरू गर्नुभयो त्यो प्रत्येक लीलाहरूमा हामीले मनुष्य कल्याण देख्दछौँ, प्राणीहरूको जीवन देख्दछौँ। भगवान श्रीकृष्ण चन्द्र सबैका स्वामी हुनुहुन्छ। यदि उहाँको भक्ति हामीसँग हुन सक्यो भने, उहाँलाई चिन्न सक्यो भने वैकुण्ठ लोकको प्राप्ति हुन्छ, जहाँ कुनै कुण्ठा हुँदैन, काम क्रोध लोभ मोह कुनै पनि प्रकारका वासना हामीसँग हुँदैन। त्यो हो जहाँ कुण्ठा रहित जीवन छ, दिव्य जीवन छ, त्यो हो वैकुण्ठ। त्यस्तो लोकमा हामी प्राप्त हुन सक्दछौँ। त्यसकारण आज अन्तिममा सबैजनालाई श्रीकृष्ण जन्माष्टमीका अवसरमा भगवान श्रीकृष्ण चन्द्रको परब्रह्म स्वरूप भगवान श्रीकृष्ण चन्द्रको प्राकट्य दिवसका अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै सबैमा भगवान श्रीकृष्ण चन्द्रको कृपा प्राप्त होस्। मैले हजुरले हामी सबैले भगवान श्रीकृष्ण चन्द्रको जीवनबाट उहाँको चरित्रबाट केही कुराहरू सिक्न सकौँ, जीवनमा उतार्न सकौँ
जसले गर्दा हाम्रो जीवन एउटा मानवताले परिपूर्ण बन्न सकोस्। त्यसकारण सबैमा यो निवेदन गर्दै धर्म, दर्शन, अध्यात्म, योग, आयुर्वेद, ज्योतिष, संस्कृति लगायत विभिन्न विषयसँग सम्बन्धित ज्ञानको जानकारीको लागि हाम्रो युट्युब च्यानल ज्ञान दर्शनलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हाम्रा भिडियोहरूमा कमेन्ट गरेर प्रतिक्रिया दिएर हामीलाई सुधार्ने मौका दिनुहोला, हाम्रा गल्तीहरूलाई क्षमा गरिदिनुहोला। त्यस्तै गरी मैले सम्पूर्ण आदरणीय विद्वत्जनहरूसँग पनि यदि केही गल्ती भएका छन् भने हजुरहरूले एउटा अभिभावकको भूमिका निभाइदिई हाम्रा गल्तीहरूलाई सुधारिदिनुहोला। भगवान त श्रीकृष्णचन्द्रको अनन्य भक्ति प्राप्त होस्। हामीले जस्तो रूपमा भगवान श्रीकृष्णचन्द्रलाई प्राप्त गर्न चाहन्छौँ त्यही रूपमा उहाँ प्रकट भइदिनुहुन्छ, त्यही रूपमा हाम्रो आत्मामा जागृत भइदिनुहुन्छ, जसबाट हाम्रो जीवन धन्य बन्नेछ, सच्चिद आनन्दमय, सच्चिदानन्द रूपी जीवन बन्नेछ, जसबाट मानव जगतको हित हुनेछ, पृथ्वी जगतको हित हुनेछ भन्दै सबैमा पुनः भगवानको पार्कट्य दिवसका अवसरमा सच्चिदानन्द परब्रह्ममा कोटि कोटि नमन गर्दै सम्पूर्णमा राधे राधे भन्दै बिदा हुने अनुमति चाहन्छु र जय श्री राधे। हरि ओम तत्सत।